नेपालको प्रतिष्ठित ब्युटी प्रेजेन्ट हो मिस नेपाल। मिस नेपालले विश्वभरि छरिएर रहेकी युवतीहरूको प्रतिनिधित्व गरिरहेकी हुन्छिन्। प्रत्येक वर्ष मिस नेपालहरू थपिने क्रममा छन्। त्यसै अनुरूप जिम्मेवारी र मिस नेपालको महत्त्व पनि घट्दै गइरहेको छ। सुरुमा मिस नेपालहरूले देशको लागि विभिन्न कामहरू गर्ने र फिल्ममा त्यति रुचि नभएको या फिल्म नै प्राथमिकतामा नरहेको बताउँछिन्। तर अन्तत मिस नेपालहरूको अन्तिम केन्द्रबिन्दु नै फिल्म हुने गरेको छ। प्राय सबै मिस नेपालहरू फिल्म र मनोरञ्जन क्षेत्रमै आइरहेकी छिन्। गत वर्षकी मिस नेपाल निकिता चण्डक पनि अन्तत फिल्ममै प्रवेश गर्ने भएकी छिन्। हाम्रो अध्ययन अनुसार मिस नेपालहरूले राम्रो फिल्म र ब्यानर छनौट गर्न नसक्दा करियरमा राम्रो सफलता पाउन सकिरहेकी छैनन्। झर्न बज्राचार्यले केही छनक दिएकी थिइन्, त्यस यता सबै मिस नेपालहरूले खासै सफलता पाउन सकिरहेको छैन। सृष्टि श्रेष्ठप्रति केही आशा देखिएको थियो, तर आशा अनुरूपको पर्फर्मेन्स हुन नसकेको कारण त्यो आशा पनि स्थगित भएको छ। अहिले पूर्व मिस नेपाल निकिता चण्डकले पनि फिल्म क्षेत्रमा मिस नेपालको निरन्तरता दिन बाहेक अरूमा पोख्त होला भन्ने कुनै सम्भावना देखाएकी छैन। त्यसको कारण हो उनले छनौट गरेको फिल्म रानी महल। नयाँ निर्देशक र निर्माताले बनाउन लागेको फिल्म आफ्नो टिमलाई व्यवस्थापन गर्न नसकेको कारण फिल्म रोकिरहेको थियो। पछि फिल्मबाट फाइनल भएका कलाकारहरू बाहिरिन थाले। सोचे जस्तै फिल्म निर्माण हुने नदेखिएका कारण फिल्मबाट बाहिरिनु परेको कलाकार वर्षा शिवाकोटी र प्रशान्त ताम्राकारले बताएका थिए। उनीहरूले फिल्मको कथा सच्याएर कमजोर बनाएको र सुरुमा भने जस्तै तरिकाले फिल्म निर्माण नहुने देखिएपछि हात झिकेको बताएका छन्। यस्तो कमजोरी देखिएको फिल्ममा सबै नयाँ टिमसँग निकिता जोडिनुले राम्रो छनक दिँदैन। भले फिल्म राम्रो बन्ला, तर यसले निकितालाई फाइदा पुर्याउने र अरू मिस नेपालको तुलनामा माथि उठलिन् भन्ने सम्भावना पनि टुङ्ग्याइएको छ। उनको फिल्म छनौटको कारण निकितालाई फिल्म क्षेत्रमा सफलता राम्रो मिल्छ भन्ने सम्भावना न्यून रहेको छ। जे होस्, निकिताले अरू मिस नेपालको तुलनामा सफलता पाउन सकुन् हाम्रो शुभकामना। हजुरहरूलाई पनि के लाग्छ कि निकिता चण्डकले नेपाल रजत पटमा रानी महल मार्फत आफ्नो स्थान सुरक्षित गरिन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्लिज सब्स्क्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स।